यो अहिले देखाइरहेको बोका चाहिँ खड्का बाख्रा फार्म पोखराको हो र यसका सञ्चालक विष्णु प्रसाद बास्कला हुनुहुन्छ। हामीले तपाईँहरूलाई पछि उहाँको नम्बर पनि यसमा राखौँला। र यो बोका चाहिँ उहाँको प्रजन्मको लागि राखिएको बोका हो र उहाँले यो प्लास्टिक स्ल्याग पनि राख्नु भएको छ। यो बोकाको लागि सफाई गर्नु सजिलो अनि यो सुरक्षित पनि भएको कारणले र यो बोकासित सँगसँगै यहाँ चाहिँ अर्को बोका छ रेड बोयर, अर्को पनि प्योर बोयर छ जुन चाहिँ अस्ट्रेलियाबाट ल्याएको। त्योभन्दा पर एउटा कालो बोका छ जुन बोका चाहिँ फेरि क्रस बोका हो। यो चाहिँ यहीँ उत्पादन भएको रेड बोयरबाट उत्पादन भएको कालो बोका हो, त्यो चाहिँ क्रस बोका हो। र उहाँसित अहिले झन्डै 70-80 बाख्राहरू छन् यहाँ र त्यो चाहिँ पोखराको सानखुदी भन्ने ठाउँमा पर्छ। र उहाँको चाहिँ विशेष गरेर यो बाहिरबाट आएको बोकाहरू बाट अनि माउहरूबाट उहाँले चाहिँ प्योर पनि उत्पादन गर्ने र क्रस पनि उत्पादन गर्नुहुन्छ। र यसरी तपाईँहरू पनि आएर यो बाख्रालाई के के कुरामा ध्यान दिनुपर्छ, के कुरामा ध्यान दियो भने यसले चाहिँ बाख्रा पालनबाट फाइदा हुन्छ, यस्ता कुराहरू चाहिँ तपाईँहरूले आएर यो फर्ममा आएर हेर्न सक्नुहुन्छ र धेरै कुरा ध्यान दिनु पनि सक्नुहुन्छ। यो फर्म एउटा नमुना योग्य फर्म छ र यसका ग्रोथहरू फोहोरहरू भित्रको व्यवस्थापन हामी तपाईँहरूलाई अरू थप जानकारी चाहिँ हाम्रो युट्युब च्यानल सुशील हरियालमा हेर्न तपाईँहरू सक्नुहुन्छ। त्यसमा चाहिँ हामी थप जानकारीहरू तपाईँहरूले माझ राखिदिनुहुन्छ। आज चाहिँ तपाईँहरूलाई हामीले एउटा फोहोर यो खर्का बाख्रा पम्पको बारेमा सानो एउटा क्लिप राख्यौँ र यसको डिटेल जानकारी चाहिँ हामी तपाईँहरूलाई युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र युट्युबमा हेर्नको लागि म आग्रह पनि गर्छु। उहाँसित रेड बोयर र अर्को बोयर दुइटै खालको बोयर छ र यस यो चाहिँ तपाईँहरू आएर हेर्न जान्न चिन्न र युट्युबबाट पनि तपाईँहरूले धेरै कुरो ज्ञान लिन सक्नुहुन्छ। हस् धन्यवाद।